कति थियो के भइराछ तपाईको अवस्था मेरो घर तिवारी टोल नर्ली भने माथि साडो साकु विस्तार बाटो हो साडो सडक विस्तार साकु बाट यता आउनु साहु सडक विस्तार जोरपाडी बाट पर नर्ली होटल हेरी आज चाहिँ तपाई पनि समर्थन गर्न आउनु भयो सब म जहाँ पनि झुट म जहाँ सब सबै जना माथि म सहमति सबै जना सिधै नि मलाई पर्या पीडा अरुलाई नि पर्या छ मलाई भन्दा नि बढी पर्या छ मलाई पनि मलाई नि पर्या छ मेरो आठाना जग्गा हो काहीको हामी काहीबाट आएर जग्गा किनेर बसेका नि होइन काही हामीले जग्गा लिएर बसेको नि होइन हामी तीको स्थानीय तीको बासिन्दा हो पुर्खौली पिर्खौलीको सम्पत्ति एघार एघार मिटर हटाएर बनाउनु भनेर उनीहरूलाई सूचना भनेर हामीले मेरो ससुराल एघार मिटर बाइस बाइस मिटर छोडेर बनाएको भए अहिले आएर जम्मै पेलिया छ आठाना जग्गामा तिरो तिरिरहेको छ तिरो तिरेको छ आठाना जग्गाको सरकारले किन पूर्जा दियो पूर्जा किन ऊ भयो किन पास भयो पूर्जा किन पास गरेर दियो अनि त्यहाँ अहिले त्यो पनि मैले माग्दा नपरे पैसा लिएँ क्षतिपूर्ति दियो पैसा लिएको छ पैसा लिएकोमा मैले घर भत्काइदिएको छु घर भत्काएर मैले अहिले भत्काउँदैछु चार महिनासम्म म एक्लो मान्छे म कसरी बसेँ होला हेरी त्यो घरमा घर भत्काइदियो एउटा साहुको घर भत्काउने भनेर मेरो घरमा ल्याएर डोजर लायो पुलिस प्रशासन ल्याएर मेरो हात मर्काएर मलाई ल्याएर पानी खुवाउँदा म पानी खान जान्छु मेरो घरको सामान निकालिदियो भने मलाई एउटा सूचना आएन त्यो घर भत्काउने भनेर त्यहाँ ल्याएर डोजर लिएर आएर मलाई ल्याएर तेर्स्याएर मलाई यसरी समातेर लसाएर पसार गरेर पानीसम्म खान दिएनन् मलाई ल्याएर हस्पिटल लिएर आयो मेरो छोरी अफिसमा थिए मेरो छोरो बाहिर खाडी मुलुकमा काम गर्नु गएको छ मेरो एउटा छोरो मेरो भए जति सम्पत्ति त्यहाँ छ मेरो बुढालाई उपचार गरेर गरेर सम्पत्ति सिधेर मैले रहेको एउटा बासमा आउँछ मैले दुःखसित मैले बस्नु पाएको छैन हेर्नु कति पारेको छ पीडा तर भगवान् तिका नेता तिका स्थानीय तिका ओडा लाएर बताएको छ मेरो घर हेरि यो मेरो भित्र हृदयदेखि मैले फुलोस् फुलोस् राम्रो होस् भगवान् म सन्छु भगवान्ले नसहनुहोस् भने छु मैले दशमलाई जोडिन्छु मेरो यति नै हो है हजुरको परिचय भन्नुहोस् मेरो परिचय मेरो नाम नाम दुर्गा तिवारी म अहिले 55 वर्ष भएँ हेरि म अहिले एक्लोमै बसिरहेको छु अहिले मेरो घर बन्दैछ बनाउँदैछु त्यसको पैसाले मेरो दुईवटा पिल्लर हाल्नुहोस् होला मेरो क्षतिपूर्तिले दुई चारवटा पिल्लर हाल बाटा छेउमा बाटा छेउको घर डोजरले पेल्छ टिफरले पेल्छ बनाउनु परिहाल्यो राम्रोसँग त्यसको पैसा पुगेको छैन ऋण दान गरेर गाई बाख्रा बेचेर दुध बेचेरसम्म मैले घर व्यवहार धानेर बसेकी छु त्यहाँसम्म गरेको छ हेर्नु होला पूर्जा देखाइदिन्छु म बाकाइदा साथ पूर्जा छ है त हस्